एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्यूज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। राजधानी काठमाडौँ लगायत देशभर बम विस्फोटका घटना भए। शुक्रबार राति बहुराष्ट्रिय निजी व्यावसायिक प्रतिष्ठानमाथि भएको बम आक्रमणमा एकजना सर्वसाधारणको मृत्यु भएको छ, दुईजना घाइते छन्। बम विस्फोटको जिम्मा आफूलाई क्रान्तिकारी भन्न रुचाउने एउटा समूहले लिएको छ। बहुराष्ट्रिय व्यावसायिक प्रतिष्ठानले त तत्कालको क्षति भरपाई बिमा कम्पनीबाट गर्ला, तर कसैको मृत्युको भरपाई विस्फोटनकारीले गर्न त सक्दैनन्। योभन्दा ठूलो क्षति राष्ट्रिय सुरक्षामा परेको छ। केही दिनभित्रै सरकारले अन्तर्राष्ट्रिय लगानीकर्ताहरू माझ लगानी सम्मेलन गर्दैछ। लगानी सम्मेलनमा आउन चाहने लगानीकर्ताहरूले लगानीको सुरक्षाको प्रश्न उठाउन मिल्ने गरी गरिएका यस्ता आपराधिक आक्रमण राष्ट्रका लागि क्षम्य हुन सक्दैन। शान्ति, स्थिरता र विकासका लागि अघि बढ्नुपर्ने बेलामा देशले आन्तरिक सुरक्षा मजबुत बनाउन सक्दैन। ढुकेर बसेको बाह्य शक्तिको हस्तक्षेपकारी योजना कार्यान्वयन हुन बाटो खोल्छ। दर्शकबिन्द, आज हामी नेपालको राष्ट्रिय सुरक्षाका चुनौतीको विषयमा विश्लेषण गर्दैछौँ कार्यक्रम बिग न्यूजमा। केही दिन अघि मात्र गृहमन्त्री रामबहादुर थापाले राष्ट्रिय सभा बैठकमा मुलुकमा शान्ति सुरक्षा कायम गर्न सरकार सफल रहेको दावी गरे। तर विडम्बना, गृहमन्त्रीले सदनमा उद्घोष गरेको तीन दिन बित्न नपाउँदै हरदम सरकारको उपस्थिति रहने ललितपुरको नखुस्थित एनसेलको कार्यालयमा एकजनाको ज्यान जाने गरी बम विस्फोट भयो। यसका साथै मुलुकको विभिन्न स्थानहरूमा रहेका एनसेलका कार्यालय र टावरमा शुक्रबार राति नै बम विस्फोट र आगजनी भए। तर घटना भएको यतिका समय बित्दा समेत सरकारले घटनामा संलग्नलाई सार्वजनिक गर्न सकेको छैन। यसले सरकारको उपस्थिति र सुरक्षाको वर्तमान अवस्थाबारे नै प्रश्न चिन्ह उब्जाएको छ। र मैले पटक पटक भन्ने गरेको छु कि अपराधीहरूलाई कानुनको कटघरामा ल्याउने कुराहरूमा त्यो महिलासित, महिला हत्यासित सम्बन्धित, अन्य अपराधसित सम्बन्धित होस्, हाम्रो प्रहरी प्रशासन राज्य चाहिँ त्यसमा मूलभूत रूपमा सफल छ। हामीले दाबी गरिरहेका छौँ कि जति पनि अपराध भएका छन् त्यसका चाहिँ अधिकांश होइन 95% अपराधीहरूलाई चाहिँ कानुनको कटघरामा ल्याउन राज्य सफल नै भएको छ। गृहमन्त्री रामबहादुर थापाले फागुन 8 गते राष्ट्रिय सभामा अपराध नियन्त्रणको लागि प्रहरी प्रशासन 95% सफल भएको दावी गरे। तर त्यसको अर्को दिन नै राजधानी सहित देशका विभिन्न स्थानमा अज्ञात समूहबाट बम विस्फोट भयो। तर घटनाको 5 दिन बित्दा समेत सुरक्षा निकायले घटनामा संलग्नलाई सार्वजनिक गर्न सकेको छैन। शुक्रबार करिब 8 बजे ललितपुरको नक्खुस्थित एनसेलको मुख्यालय अगाडि बम विस्फोट हुँदा एकजनाको मृत्यु भयो भने दुईजना घाइते भए। नेपाल प्रहरीका प्रवक्ता उत्तमराज सुवेदी सो घटनापछि सुरक्षा व्यवस्था बढाएर अनुसन्धान गरिरहेको बताउँछन्। केही नयाँ घटनाक्रमहरू देखा परे भन्नाले ललितपुरको घटना प्लस एनसेलको विभिन्न जिल्लामा रहेका टावरहरूमा आगजनी गर्ने काम जुन भएको छ त्यसले चाहिँ हामीलाई सुरक्षा सतर्कता त्यो क्षेत्रमा बढाउनलाई चाहिँ हामी लागि परेका छौँ र त्यही अनुसारले चाहिँ हामीले त्यस्ता सङ्केत स्थानहरूमा चाहिँ निगरानी बढाउने, चेक जाँचको चाहिँ व्यवस्था बढाउने लगायत प्रहरी परिचालनलाई चाहिँ यस्ता क्रियाकलाप हुन नदिन लक्षित गरेर व्यवस्थित रूपमा परिचालन गरेका छौँ एकातर्फ भने। अर्कोतर्फ चाहिँ घटित जुन घटनाहरू छन्, विशेष गरेर त यहाँ ललितपुरमा त मान्छेको मृत्यु भएको छ, यो घटनालाई चाहिँ नेपाल प्रहरीले अत्यन्त सिरियसली लिएर यो घटना लगायत देशका विभिन्न जिल्लामा भएका त्यो एनसेलका टावरहरू आगजनी गर्ने, तोडफोड गर्ने जुन घटना छन् त्यसलाई अनुसन्धान पनि व्यापक रूपमा गरिराखेका छौँ। शुक्रबारको यो बम विस्फोटबाट सिंह प्रताप गुरुङको उपचारको क्रममा मृत्यु भयो भने प्रतीक्षा खड्का र आयुषा मानन्दर घाइते भएका छन्।
घाइतेहरुको ललितपुरको मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। मृतकका आफन्तहरु सरकारले शान्ति सुरक्षा दिन नसकेकै कारण विस्फोटको घटना घटेको बताउँछन्। र त्यो उग्रवादीहरुले त्यो एनसीएल जुन एनसीएल अफिसमा हान्दै गरेछ नि, उहाँहरुले त एनसीएल अफिसलाई ताकेर गर्नुभयो, तर व्यक्तिको हत्या भयो नि त यहाँ त। एनसीएल अफिसले के एनसीएल अफिसमाथि उहाँहरुले के चाहनुभयो थियो, के बोल्नुभयो थियो, र एनसीएल अफिसले के दिन नसकेको हो त्यो एनसीएल अफिसले जान्दछ, एनसीएल नेटवर्कले नै जान्दछ त्यो कुरा। तर यसरी व्यक्तिमाथि यसरी हत्या हुन भएन। यसरी हाम्रो नेपालमा यो यति ठुलो सरकार छ, अझै पनि यसरी प्रशासन अझै पनि बलियो भएन भने त अब त यस्तो घटना त धेरै घट्छ नि। यसरी यस्तो काठमाडौँ जस्तो मेन ठाउँमा यस्तो घटना घट्छ भने अरू ठाउँमा किन नघट्ने? यो दुःखद घटना घटेको छ, मानिसहरू घाइते भएका छन्। यसप्रति हामीलाई असाध्यै ठुलो खेद छ र यस्ता घटनाहरू अब नहुन् र नदोहोरिउन् भनेर सरकार एकदमै चनाखो भएर हर क्षेत्रमा लागोस् भन्ने हाम्रो अनुरोध। शुक्रबारको घटनामा एनसेल टावरलाई लक्षित गरेर विप्लव समूहले विस्फोट गराएको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले स्वीकार गरिसकेको छ। यता घाइतेका आफन्तले संस्थालाई तारो बनाएर सर्वसाधारणको ज्यान लिनु निन्दनीय भएको भन्दै दोषीमाथि हदैसम्मको कारवाही गर्न माग गरेका छन्। नगर्नुपर्ने चिज गरियो, यो निन्दनीय काम हो, कडा से कडा भन्दा कडा कारवाही हुनुपर्छ। यस्तो चिज निन्दनीय काम छ, यसलाई कारवाही हुनुपर्छ। शुक्रबार ललितपुर, पोखरा, कञ्चनपुर, धनगढी लगायत एनसेल कार्यालयलाई लक्षित गरेर विस्फोट गराइएको थियो। यस्तै ललितपुरको बाणगङ्गामा गोली प्रहारबाट एक महिलाको मृत्यु भएको छ। राति 1 बजे अज्ञातसम्मको गोली प्रहारबाट घरमै बसिरहेकी बाणगङ्गाकी अनिता पौडेलको ज्यान गयो भने यसमा पनि प्रहरी अहिलेसम्म अनभिज्ञ छ। लामो समयदेखि भइरहेको अस्थिरताको वातावरण सिर्जना गर्न आपराधिक मानसिकता भएका व्यक्ति पुनः सक्रिय हुन थालेका छन्। राजधानीको व्यस्त सडकमा भएको यो घटनाले शान्ति सुरक्षाको अवस्थालाई चुनौती दिएको छ। द्वन्द्वविज्ञ डाक्टर विष्णुराज उप्रेती यस्तो घटना एकै दिन वा एकैछिनको आवेशमा नभई नियोजित घटना भएको बताउँछन्। अहिलेको राजनीतिक दलहरू बिचको आन्तरिक तथा बाह्य बेमेलको स्थिति तथा एनसेल विरुद्धको जनताको सेन्टिमेन्ट पकड्न पनि यस्तो घटना घटेको हुन सक्ने द्वन्द्वविज्ञ उप्रेतीको ठहर छ। अहिले राजनीतिक पार्टीहरूभित्र आफ्नै आन्तरिक रूपमा तनाव र त के छ तानी, त्यसपछि गएर पार्टी बिच पनि एकदम तनावको अवस्था, र त्यसपछि गएर एनसेलको जुन गतिविधि छ एनसेलमै बढी केन्द्रित किन भए भन्दाखेरि अहिले बाहिर चर्चामा आइराखेको छ, लेनदेनमा चन्दामा कुरो नमिलेपछि आक्रमण भयो होला भन्ने सतही रूपमा एउटा त्यो पनि हो, त्यो होला होइन, अब त्यो हामीले जान्ने कुरो भएन। तर कुरो के हो भने एनसेलप्रति जनताको राज्यलाई ट्याक्स नतिर्ने र अदालतले अहिले तिर्नु पर्छ भनेको अवस्थामा जनताबाट पनि एनसेलमाथि आक्रमण हुँदाखेरि चाहिँ सकारात्मक खालको एक किसिमको जनताको सपोर्ट मिल्छ भन्ने खालको अवस्था पनि देखियो। एकातर्फ सरकारले शान्ति सुरक्षा मजबुत भएको दावी गरिरहँदा अर्कोतर्फ राजधानीकै मध्य सडकमा नागरिकले ज्यान गुमाउनु पर्ने अवस्था विडम्बनापूर्ण छ। त्यसैले सरकारले यस्ता घटना दोहोरिन नदिन आपराधिक क्रियाकलापमा संलग्न जो कोही भए पनि कानुनी कठघरामा ल्याई कारबाही भागीदार बनाउन आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारी र सञ्जय घिमिरेका साथमा एबिसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ। दुई ठुला राष्ट्रहरू चीन र भारतको बीचमा अवस्थित भूपरिवेष्टित राष्ट्र हो। संविधान जारी भएर संक्रमणकाल र राजनीतिक अस्थिरताको अन्त्यसँगै नेपालले समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य लिएर अघि बढिरहेको छ। विभिन्न पृथक क्षेत्रहरूबाट समृद्धिको बहस चल्दै गर्दा सरकारले लगानी सम्मेलनको आयोजना गर्दैछ आगामी चैतमा। प्रधानमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री वैदेशिक लगानीका लागि प्रयत्नशील छन्, तर यसै समयमा विदेशी लगानीका प्रतिष्ठानहरूमाथि हिंसात्मक आक्रमण हुनुलाई स्वाभाविक मान्न सकिँदैन। सबै पक्षलाई सम्बोधन गर्ने गरी राष्ट्रिय सुरक्षा भरपर्दो बनाउने आयामहरू के हुन सक्छन्? रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। राष्ट्रिय सुरक्षा समृद्धिको पूर्वाधार हो। यो एक वृहत अवधारणा हो जसले आन्तरिकदेखि सीमा सुरक्षा, खाद्यान्न, इन्धन, ऊर्जा लगायतका मानव अधिकारको प्रत्याभूति, नागरिकहरू बीच पारस्परिक सद्भावको प्रवर्धन, डर, त्रास र भय मुक्त जीवनको सुनिश्चितता लगायतको विषय समेट्छ। नेपालको अहिलेको राष्ट्रिय सुरक्षाको चासो के हो भन्नेमा स्पष्ट हुने समय आएको छ।
दस वर्ष जनयुद्ध र लामो संक्रमण कालपछि नेपाल बल्ल दुई तिहाई बहुमतको सरकार सहितको स्थिरताको अवस्थामा समृद्धिको बाटोमा डोहोइने प्रयास गर्दैछ। तर पछिल्ला समय देखिएका घटनाक्रमले आन्तरिक रूपमै पनि सुरक्षा चुनौतीलाई लिएर समस्या रहेको स्पष्ट पारेको छ। विशेष गरी सरकार आफैमा अपराध र राजनीतिलाई लिएर स्पष्ट बन्नुपर्ने देखिएको छ। राष्ट्रिय सुरक्षामा देशको सर्वाङ्गीण पक्षको सुरक्षा पर्छ। विशेष गरी देशमा शान्ति सुरक्षाको पक्ष महत्त्वपूर्ण छ। देशमा हिंसात्मक जनयुद्धपछि शान्ति प्रक्रियामा आएको पनि एक दशकभन्दा बढी भइसकेको छ। तर अझै पनि द्वन्द्वका अवशेषहरू भने छ्यापछ्याप्ती पाइन्छन्। शुक्रबार नै भएको ललितपुरको बम आक्रमणलाई हेर्ने हो भने एकजनाको मृत्यु भइसकेको छ भने दुईजना घाइते भएका छन्। यता विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आक्रमण गरेको स्वीकार गरिसकेको छ। विगतमा जस्तै यस्ता घटना घटाउने समूह राजनीतिक हो या आपराधिक भन्ने विषय उठिएको छ। नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी यस्ता घटना र समूहहरू राजनीतिक हुन् या आपराधिक हुन् भन्नेमा सरकार स्पष्ट हुनुपर्ने बताउँछन्। यदि ती घटनाहरू राजनीतिक भए वार्ताको टेबलमा र आपराधिक भए सुरक्षा कारवाहीबाट सन्तुलन गराउनु पर्ने हुनुपर्छ। अब राज्यले चाहिँ एउटा कुरा के गर्नुपर्छ भने यदि यो राजनीतिक मुद्दा हो होइन, यदि यो राजनीतिक मुद्दा हो भने त्यही अनुसारै वार्ताको टेबुलमा ल्याएर समाधान गर्नुपर्छ। होइन यो आपराधिक चाहिँ नि गतिविधि हो, यो अपराध हो भनेपछि त्यही अनुसारको चाहिँ नि सुरक्षा कारवाहीलाई आवश्यक रणनीति बनाएर चाहिँ कारवाही सुरु गर्नु भनेर भन्नु पर्यो। त्यसले गर्दा सरकार आफै स्पष्ट हुनु पर्यो, आइदर यो राजनीतिक मुद्दा हो वा चाहिँ आपराधिक मुद्दा हो, यो कुरामा चाहिँ गभर्मेन्ट क्लियर हुनुपर्छ। पछिल्लो समय नेपालमा यस्ता द्वन्द्व तथा विखण्डनवादी शक्तिहरू मौलाएको देखिन्छ। यसको पछाडि राजनीतिक, आर्थिक, शैक्षिक तथा सामाजिक कारणहरू रहेको बताउँछन् नेपाल र एसियाली अनुसन्धान केन्द्रका निर्देशक डाक्टर मृगेन्द्र बहादुर कार्की। नेपालमा जुन रूपमा राजनीतिक विकास भएर आयो त्यो हिसाबले आर्थिक विकास हुन नसक्दा यस्ता घटनाहरू आउने गरेको उनको ठहर छ। त्यस्तै विभिन्न राजनीतिक वादहरूको असफलता जस्ता विषयहरू पनि द्वन्द्व सिर्जना गर्न महत्त्वपूर्ण रहने उनको ठहर छ। हिजो कुनै अवस्थासम्म जनमत सङ्ग्रहसम्म नेपाली कङ्ग्रेसले लिएको तपाईँको डेमोक्रेसीले दलितको कुरा, जनजातिको कुरा, मधेसको कुरा, महिलाको कुरालाई तपाईँले एक किसिमबाट एड्रेस गर्छ भन्ने थियो, या कम्युनिस्ट आइडियोलोजीबाट ती कुराहरू चाहिँ एड्रेस हुन्छन् भन्ने थिए। भन्दा 1990 जब हामीले मल्टिपार्टी डेमोक्रेसी लिएर आयौँ, मल्टिपार्टी डेमोक्रेसी लिएर आइसकेपछि हामीले त्यो जनतामा रहेको अपेक्षालाई पुरा गर्न सकेनौँ। नसक्ने बित्तिकै तपाईँले त्यसलाई इम्पिरिकल्ली हेर्न सक्नुहुन्छ, 1990 पछि पोलिटिकल पार्टीले आफ्नो भातृ सङ्गठनहरूमा त्यो खालका सङ्गठनहरूलाई चाहिँ तपाईँको इन्क्लुड इन्ट्रोड्युस गरेका छ। किनभने राजनैतिक इजम, राजनैतिक जुन त्यो एउटा ट्रेडिसनल इजम छ, त्यो चाहिँ अलिकति नेपालको कन्टेक्स्टमा काम गर्न नसकेको। देश सङ्घीयताको अभ्यासमा लाग्दै गर्दा विखण्डनका मुद्दाहरू पनि त्यत्तिकै उठ्न थालेका छन्। सरकारको लागि यो विषय संवेदनशील र चुनौतीपूर्ण रहेको छ। ललितपुरको घटनाले आउन सक्ने सम्भावित द्वन्द्वको सघनतालाई इङ्कित गरेको छ। नेपाल प्रहरीका प्रवक्ता उत्तम सुवेदीले यो विषय सरकारको, सबै निकायको, सरकारको विषय रहेको भन्दै नेपाल प्रहरीले यस्ता घटनाहरूप्रति सजग रहेको बताए। नेपाल प्रहरीले आफ्नो पार्टमा, यो त राष्ट्रिय सुरक्षाको कुरो हो, यसमा नेपाल सरकार, गृह मन्त्रालय, सुरक्षाका अन्य निकायहरू पनि उत्तिकै संवेदनशील भएको अवस्था छ भने नेपाल प्रहरीको पाटोबाट चाहिँ संहिता कार्यान्वयनको चरणमा त्यस्तो देखा पर्न सक्ने त्यस्ता खालका जुन विखण्डनकारी अथवा अरू चाहिँ यहाँले केही देख्नु पनि भएको छ, कानुनको दायरामा आएका त्यस्ता व्यक्तिहरू, तिनीहरूका क्रियाकलाप, तिनीहरूका गलत क्रियाकलापको आधारमा त्यस्तालाई चाहिँ कानुनको दायरामा ल्याउन आफ्नो पूर्ण तयारीका साथ बसेको छ नेपाल प्रहरी। यस्ता घटनाहरूको पछाडि खुला सीमाबाट सहजै आयात हुने साना हतियारले भूमिका खेल्ने नेपाल प्रहरीका उच्च अधिकारीहरू बताउँछन्। त्यस्तै द्वन्द्वकालीन समयमा प्रयोग भएका हतियारहरू पनि पछिल्ला कतिपय अपराधमा प्रयोग हुने गरेको छ। नेपाल प्रहरीका प्रवक्ता सुवेदी द्वन्द्वकालीन हतियारले अपराध हुने गरेको पाइए पनि त्यसको अलावा खुला सिमानाबाट आउने हतियारले द्वन्द्व निम्त्याउन महत्त्वपूर्ण भूमिका खेलिरहेको बताउँछन्। त्यस्तै पछिल्लो समय नेपालभित्रै भेटिएको हतियार कारखानाले पनि द्वन्द्व निम्त्याउन भूमिका खेलिरहेको उनको ठहर छ। पक्कै पनि हो, सबै त्यस्तो नभए पनि विगतको लामो द्वन्द्वको समयमा के अरे प्रयोग भएका केही हतियारहरू
चाहिँ अवशेषको रूपमा अहिले पनि बेला बेलामा चाहिँ त्यस्तो देखा परेको अवस्था छ। तर ती हतियारले मात्रै अपराध घटाएको भन्ने कुरा चाहिँ छैन। अपराधीहरूले विभिन्न उपायले अब खुला सिमानाको फाइदा उठाउँदै अनेक गरेर चाहिँ ल्याउने प्रयास गर्छन्। कतिपय अवस्थामा अस्ति दाङमा मात्रै हामीले त्यो हतियार बनाउने कारखाना नै फेला पारेर त्यसलाई चाहिँ कानुनको दायरामा त्यो नियन्त्रणमा लिएर कानुनको दायरामा लिएर आएको अवस्था छ भने यस्ता अपराधीले प्रयास चाहिँ गरिरहेछन्। तर अपराधीको प्रयासलाई निष्फल पार्न नेपाल प्रहरीले सदैव काम गरिरहेछ र त्यही अनुसार काम गर्छौँ। त्यस्तै अपराध अनुसन्धानमा राम्रो ख्याति कमाएका पूर्व डिआइजी केशव अधिकारी नेपालमा हतियारको सहज पहुँच र द्वन्द्वकालमा लुकाइएका हतियारहरू पनि आपराधिक क्रियाकलाप बढाउन भूमिका खेलिरहेको बताउँछन्। द्वन्द सकिएपछि शान्ति के अरे सम्झौतामा हामी सबै आइसकेपछि पनि सबै हतियार त बुझाएको कुरो चाहिँ कहाँ थियो र होइन? कहीँ चाहिँ खोलाले बगाएको भन्ने न्युज पनि आयो होइन? त्यो ठुलो हतियारहरू सानो हतियारहरू पनि त्यो बेला सबै चाहिँ नि बुझाइएको थिएन भन्ने चाहिँ नि त्यो सुरक्षा कर्मीहरूको रिपोर्ट त्यही बेला पनि चाहिँ नि आएको थियो। त्यसले गर्दा यो दुवै एउटा कुरो त द्वन्द्वमा प्रयोग भएका हतियार पनि सुरक्षित राखियो, केही हतियारहरू जुन लगतमा चाहिँ थिएन होइन, प्रायःजसो लगतमा भएका पनि केही हतियार चाहिँ थियो भन्ने कुरोको आएको थियो, तर लगतभन्दा बाहिरका हतियारहरू पनि केही त्यो बेला राखियो। अर्को कुरो ओपन बोर्डरबाट चाहिँ आएका सम्पूर्ण हतियारहरू पनि प्रयोगमा आएको कारणले गर्दाखेरि विगतदेखि अहिलेसम्म जति पनि घटनाहरूको दृष्टान्त यहाँले चाहिँ हेर्नु भएको छ त्यसैको चाहिँ रिजल्ट हो यो। राजनीतिक रूपमा लामो सङ्क्रमणकाल अन्त्य भई मुलुक बल्ल समृद्धिको बाटोमा अघि बढेको छ। यति बेला पनि द्वन्द्वकालकै झझलको आउने खालका घटना बाक्लिनु अत्यन्तै चिन्ताजनक पक्ष हो। यस्ता घटनाहरू रोक्न सरकारले राजनीतिक समूह र आपराधिक गिरोहको निर्तोल गरी यही अनुरूप अघि बढ्न आवश्यक छ। क्यामेरा पर्सन सञ्जय घिमिरे र ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ। नेपालमा राष्ट्रिय सुरक्षाको कुरा गर्दा आन्तरिक सुरक्षा सबैभन्दा पर्खर बनेर आउँछ। आन्तरिक रूपमा जबसम्म देश मजबुत बन्दैन, जबसम्म द्वन्द्वका विभेद आयामहरूको निरूपण हुँदैन, तबसम्म आन्तरिक सुरक्षा सुदृढ हुँदैन। आन्तरिक सुरक्षाको अभावमा बाह्य सुरक्षा दबाब बढ्ने अवश्यम्भावी छ। अरू के हुनसक्छ राष्ट्रिय सुरक्षाको चुनौती? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन्द, विश्वको सन्दर्भमा आतङ्कवादले मुख्य सुरक्षा चुनौती खडा गरेको छ। इस्लाम मुलुकहरू बिचको साम्प्रदायिक दङ्गाहरू होस् या अफ्रिकी मुलुकहरूको जातीय द्वन्द्व, जतासुकै सुरक्षा चुनौती बढ्दो छ। बाहिरी हस्तक्षेपले गर्दा सिरिया अफगानिस्तान जस्ता मुलुकको अवस्था विश्वले भोगिसकेको छ। आन्तरिक राष्ट्रियता कमजोर भन्दा बाह्य हस्तक्षेप बढेको दृष्टान्तलाई नेपालकै अनुभवले सिद्ध गरेको छ। नेपालको सन्दर्भमा त राष्ट्रिय सुरक्षाको चुनौती देशभित्रै हुर्किरहेको छ। देशमा एकातर्फ स्थायी सरकार छ भने अर्कोतर्फ विखण्डनवादी र अतिवादी शक्तिको चालखेल समेत बढी नै रहेको छ। सरकार आर्थिक समृद्धिको कुरा गर्दै गर्दा सुरक्षा चुनौतीलाई सम्बोधन गर्न सकेको छैन। यस्तो अवस्थामा देशमा सुरक्षा थ्रेटका चरित्रहरू के कस्ता छन्? सरकारले त्यसको हेक्का राख्न आवश्यक छ। दस वर्ष जनयुद्ध हुँदै नेपाल अहिलेको अवस्थामा आइपुगेको छ। एकातर्फ सरकार समृद्धिको नारा घड्काउँदैछ भने अर्कोतर्फ केही शक्तिहरू आपराधिक घटनाको आडमा राजनीति गर्न उत्रिएका छन्। राजधानीको मुख्य सडक लगायत देशभर कुनै एउटा दूरसञ्चार सेवा प्रदायक कम्पनीमाथि हमला हुन्छ, यसले जनयुद्धकालीन समयको झझलको दिन्छ नै। यसले जनतालाई त्रसित पनि बनाएको छ। द्वन्द्व विज्ञ डाक्टर विष्णु राज उप्रेती, दस वर्षको जनयुद्धको ज्ञानसिप विस्तृत शान्ति सम्झौता पछिको दस वर्षको संक्रमणकालीन अवस्थामा पनि नसकिएको बताउँछन्। जनयुद्धका समयमा तालिम पाएका तथा लडाकु सिप भएका तर
सेनामा समायोजन हुन नसकेकाहरूको यकिन तथ्याङ्क समेत सरकारसँग नहुनु दुःखद भएको उनको भनाइ छ। बाँकी रहेको 10 वर्षको सङ्क्रमण कालमा पनि सही तरिकाले पूर्ण तरिकाले व्यवस्थापन गर्न सकेनौँ। त्यो सिप त्यो अघि केशवजीले पनि भन्नुभयो, यो एकैछिनमा प्लानिङ गरेर हुने कुरो होइन, त्यसको लागि ज्ञान सिप भएका मान्छेहरू चाहिए। ती मान्छे कहाँबाट आउँछन्, को हुन् त भन्दाखेरि अहिले तपाईँले जे भन्नुभयो यथार्थमा त्यही हो। हामीले लडाकुहरूको व्यवस्थापन गर्दाखेरि सेनामा पठाउने गए, राजनीतिक रूपमा जुन जानी गरी हामीले राखेको थियौँ त्यहाँ भएका लगभग 15,000 जति लडाकुहरूमध्ये अहिले को कहाँ छन् त्यसको एउटा रेकर्ड सहित राज्यसँग छैन। यता पूर्व डिआइजी केशव अधिकारी अझै पनि अवैध हतियारहरूलाई दायरामा ल्याउन सरकारले आह्वान गर्नुपर्ने बताउँछन्। यसो गर्न नसके नेपालको शान्ति सुरक्षामा दीर्घकालीन असर पर्न सक्ने अधिकारीको ठहर छ। उनले यस्तै खुला सीमाका कारण भित्रले हतियारहरूलाई नियन्त्रणमा लिन पनि विशेष पहल हुनुपर्ने बताए। पहिलो कुरो त सरकारले औपचारिक रूपमा आह्वान चाहिँ नि गर्नुपर्छ। हेर्नुहोस्, यो विभिन्न देशमा यस्ता अभ्यासहरू पनि के अरे भएका छन्, हामीले पनि सुनेका छौँ, पढेका छौँ। आह्वान गर्नु पर्यो, इलिगल हतियार कसैसँग छ भने त्यो चाहिँ नि गभर्मेन्टलाई बुझाउन ल्याउने भन्ने एउटा चाहिँ अल्टिमेटम चाहिँ नि दिनुपर्छ। हेर्नुहोस् है, दिइसकेपछि पनि निश्चित समयसम्म चाहिँ नि हतियार आएन भने सरकारले यसलाई संवेदनशील विषयको रूपमा लिएर अनि त्यसपछि शङ्कास्पद व्यक्तिहरू चाहिँ नि पक्राउ गर्ने, धरपकड गर्ने, खानतलासी गर्ने र अवैध रूपमा सरकारी अनुमति बिना लिएका चाहिँ नि यस्ता हतियारहरूलाई चाहिँ नियन्त्रणमा चाहिँ लिनुपर्छ। हेर्नुहोस्, नभए चाहिँ नि राज्यले ठुलो मूल्य चाहिँ नि चुकाउने अवस्था भोलिका दिनमा आउनन् भन्न सकिन्न। विखण्डनकारी शक्तिहरू सलबलाउनु राज्यको स्थायित्व र आर्थिक समृद्धिका लागि कदाचित राम्रो होइन। विश्वका विभिन्न देशहरू आन्तरिक राजनीतिक द्वन्द्वले नरसंहारको शिकार भएका छन्। अत आन्तरिक खतराका रूपमा शासकीय स्वरूप रूपान्तरण, राजनैतिक अस्थिरता एवं विखण्डनकारी गतिविधि, ध्रुवीकरण, साम्प्रदायिकता तथा क्षेत्रीयता, अपराधको राजनीतिकरण एवं राजनीतिक अपराधीकरण जस्ता विषयमा सम्बन्धित निकाय गम्भीर बन्नै पर्ने देखिन्छ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथमा एबिसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ। संविधान जारीपछि लामो संक्रमण काल र राजनीतिक अस्थिरताको अन्त्यसँगै नेपालले समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य लिएर अघि बढिरहेको छ। दुई तिहाई बहुमत सहितको तुलनात्मक रूपमा स्थिर र स्थायी सरकारले आफ्ना नीति, कार्यक्रम र घोषणाहरू यसै आधारमा तय गरेको छ। बजेटले समृद्धिका लागि सबैजसो अवयवहरूमा कार्यक्रमसहित बजेट तय गरेको छ। यसैले पनि सरकारी गैर सरकारी क्षेत्रमा समृद्धिका अवयवहरूमा विभिन्न पृथक कोणबाट बहस निरन्तर छ। यही बहसकै क्रममा राष्ट्रिय सुरक्षाको बहस पनि त्यत्तिकै आवश्यक छ। राष्ट्रिय सुरक्षा जति बलियो हुन्छ त्यति नै त्यस देशको विकास र समृद्धिको क्षेत्र बलियो हुन्छ। राष्ट्रिय सुरक्षाले राष्ट्रको सामाजिक, आर्थिक, सांस्कृतिक लगायत सबैजसो क्षेत्रसँग सरकार राख्नुहुँदा यसलाई निकै संवेदनशील र महत्त्वपूर्ण क्षेत्रको रूपमा लिन जरुरी छ। 21औं शताब्दीमा कुनै पनि मुलुकको विकास निर्माण त्यो देशको आन्तरिक मामला मात्र नभएर बहुआयामिक हुन्छ। यसकारण देशभित्र बढ्दो सुरक्षा खतरालाई बेलैमा सम्बोधन गर्न जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।